नमस्कार दर्शकबिन, हिट नेपालको चियो चर्चामा धेरै धेरै स्वागत छ। म विजय आवाज। आज हामी दुई भागमा चियो चर्चा प्रस्तुत गर्दैछौँ। शुक्रबार विविध कारणले हामीले चियो चर्चा प्रस्तुत गर्न सकेनौँ, यसको लागि क्षमा माग्न चाहन्छौँ। र तपाईँले हाम्रो अर्को युट्युब च्यानल आवाजको आवाजलाई पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। आज हामीसँग खबरका श्रृङ्खलाहरूको ताँती छ, तर त्योभन्दा पहिला छोटो कुराकानी म नेपाली फिल्मका कलाकारहरूलाई आग्रह गर्न चाहन्छु। आदरणीय कलाकार महोदयहरू, तपाईँले सिनेमाको लागि पारिश्रमिक त महँगो लिनुहुन्छ, अहिले त सिनेमा बनाउन निर्मातालाई सहजै छैन। नाम चलेका कलाकार लिने हो भने निर्माताको एकदेखि डेढ करोड त पारिश्रमिकमै खर्च हुने रहेछ। अझ जम्बो टिम बनाएर फिल्म बनाउने हो भने निर्माताको ढाड मसक्कै भाँचिन्छ। तर त्यस्तो अवस्थामा तपाईँले चर्को डिमान्ड गर्नुहुन्छ, पारिश्रमिक पनि महँगो लिनुहुन्छ भने कम्तीमा पनि फिल्म रिलिज भएपछि पनि सिनेमाको प्रचारमा सहयोग गरिदिनुहोस्, सिनेमाको प्रचारमा तपाईँ हिँडिदिनुहोस्, दौडिदिनुहोस्। किनकि तपाईँले सिनेमाको छायाङ्कनमा प्रचारमा सहयोग गर्नु भएन भने निर्मातालाई गाह्रो पर्छ। एक दिन सिनेमाको सुटिङ तपाईँको कारणले गर्दा रोक्नुपर्ने अवस्था आयो भने निर्माताको डेढ दुई लाख रुपियाँ खर्च हुन्छ, त्यो त्यत्तिकै जान्छ। त्यस कारणले गर्दा पारिश्रमिक महँगो लिनुहुन्छ। तपाईँको नाममा फिल्म चल्छ या चल्दैन भन्ने कुरो तपाईँलाई पनि थाहा छैन, तर कमसेकम महँगो पारिश्रमिक लिएपछि निर्मातालाई दुःख नदिनुहोस्। सिनेमाको प्रचारको अन्तिम बिन्दुसम्म, रिलिजको अन्तिम बिन्दुसम्म साथ दिनुहोस् र निर्मातालाई उठाउनुहोस्। किनकि तपाईँले अहिले एउटा निर्मातालाई उठाउनु भयो भने मात्र भोलि अर्को निर्माता वा त्यही निर्माताले फेरि फिल्म बनाउने अवस्था आउँछ। निर्माताको खिल्ली उडाउने, जग्गा बेचेर कुनै के बेचेर फिल्म बनाउँछन् भन्नतिर लाग्नुभयो भने ती निर्माताले जग्गा बेचेर फिल्म नबनाइदिने हो भने तपाईँलाई 50 लाख 40 लाख पारिश्रमिक कसले दिन्छ? नाम चलेका एकदमै फिल्म स्योर एन्ड सर्ट हिट हुने ब्रान्डले तपाईँलाई यति महँगो पारिश्रमिक त दिँदैनन्। तर ती निर्मातालाई पनि सहयोग गर्नुहोस् जसले आफ्नो अन्य पेसाबाट पैसा ल्याएर फिल्ममा निर्माता भइरहेका छन्, लगानी गरिरहेका छन्। किनभने यहाँ नाम चलेका ठुला मल्टिनेसनल कम्पनीले त नेपाली फिल्ममा लगानी गरेको अहिलेसम्म पाएको छैन। त्यस्तो अवस्थामा अहिले जसले फिल्म बनाइरहनु भएको छ ती निर्मातालाई नमस्कार गर्नुहोस्, ती निर्मातालाई धन्यवाद भन्नुहोस्। कमसेकम तपाईँको दिन अनि रात, तपाईँको चुलो बलाउने काम कसले गरेको छ? तिनै निर्माताले गरेका छन्। त्यस कारणले गर्दा निर्मातालाई दुःख दिने काम चाहिँ नगर्नुहोला, साथ सहयोग गर्नुहोस्। पारिश्रमिक महँगो माग्नुहुन्छ भने त्यो अनुसारको सहयोग पनि गर्ने हिम्मत गर्नुपर्छ। यही आग्रह सँगसँगै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकबिन, 10 वर्ष अगाडि निर्माण भएको चलचित्र जेरीको दोस्रो श्रृङ्खला पनि निर्माण हुने भएको छ। यो सिनेमाको नाम जेरी 2 राखिने भएको छ। यसका निर्माता मनोज शेरचनले शुक्रबार जारी गरेको विज्ञप्तिमा भनिएको छ कि हामी जेरी 2 बनाउने तयारीमा छौँ र यो सिनेमा जुन जेरी छ त्यो 2071 साल कार्तिकको 28 गते रिलिज भएको छ र अहिले यो सिनेमाको सिक्वेलमा काम भइरहेको छ। जेरी 2 यसको स्क्रिप्ट लेख्ने काम भइरहेको यसको निर्माण पक्षले जनाएको छ। तपाईँलाई जानकारी गरौँ, जेरी 2 निर्देशकको हुने भन्ने कुरा पनि टुङ्गो लागेको छैन, कलाकारको हुने भन्ने पनि टुङ्गो लागेको छैन। जेरीमा त अनमोल केसी, आना शर्मा र तपाईँले हेर्नुभयो भने यी दुई कलाकारको मुख्य भूमिका थियो र अहिले अब जेरी 2 बनाउने तयारी मनोज शेरचनको छ र उनले विशेष गरी जेरी अनटप भन्ने जुन सिनेमा बनिरहेको छ त्यो जेरीको सिक्वेल नभएको पनि बताएका छन् र आफूहरूले नै जेरी 2 बनाउन लागेको जानकारी गराएका छन्। हेरौँ जेरी जस्तै जेरी 2 भन्छ या भन्दैन र जेरी 2 कहिले भन्छ त्यसको लागि प्रतीक्षामा रहनुपर्छ। तर जेरी बनेको 10 वर्षपछि जेरी 2 बनाउने तयारीमा यसका निर्माता लागेका छन्। दर्शकबिन, नायक पल शाह म्युजिक भिडियोमा काम गरिरहेका छन् र तपाईँलाई थाहा छ पल शाह एउटा राम्रो मोडल मात्र होइनन्, एउटा राम्रो निर्देशक पनि हुन्। उनले निर्देशन गरेका थुप्रै म्युजिक भिडियोहरू बजारमा निकै चर्चामा पनि छन् र पल शाहले निर्देशन गरेको पछिल्लो एउटा म्युजिक भिडियो अहिले चर्चामा छ, तपाईँलाई थाहा छ बधाई तिमीलाई भन्ने। र यो बधाई तिमीलाईमा पल शाहले मिस हङकङ नेपाल 2023 विजेता अञ्जना पुनसँग रोमान्स गरेका छन् र उनको त्यहाँ विशेष गरी आफ्नै प्रेमिकाले छोडेर अन्तै गएपछि पल शाहको पीडा त्यहाँ व्यक्त भएको छ। तपाईँले गएर हेर्नुभयो भने म्युजिक भिडियोले दर्शकको साथ पाइरहेको छ। 2 हप्ता अगाडि यो म्युजिक भिडियो रिलिज भएको थियो। तपाईँलाई जानकारी गरौँ, यो जुन गीत रहेको छ यसमा युवराज चौलागाईको स्वर छ, युवराज चौलागाईले निकै मिठो गीत गाएका छन् र तपाईँलाई जानकारी गरौँ दर्शकबिन, अञ्जना जो छिन् उनी मिस नेपाल 2024 पनि प्रतिस्पर्धी हुन्, अहिले उनी मिस नेपाल 2024 प्रतिस्पर्धी मात्र होइन उनी विजेता बन्ने सम्भावना पनि धेरै रहेको बताइएको छ।
र अञ्जनाले कायरा बुटिक फेसन सो 2014 पनि मोडलिङ गरेकी छन्, त्यस्तै गरी टिजिआइएफ फेसन विक 2017 पनि मोडलिङ गरेकी छन्, त्यस्तै गरी हङकङ एसडिजी फेसन सोमा पनि मोडलिङ गरेकी छन् र थुप्रै मोडलिङ गर्दै उनी अहिले म्युजिक भिडियो र मिस नेपालको यात्रामा छिन् र उनले एनजिओमा पनि काम गरेकी छन्, त्यस्तै गरी सामाजिक काम पनि गरेकी छन् अञ्जनाले। र अञ्जना र पलको जोडीलाई पनि दर्शकले निकै मन पराउनु भएको छ र पल शाहको यो जुन निर्देशकीय म्युजिक भिडियो छ तपाईँलाई कस्तो लाग्यो, पक्कै पनि तपाईँले बधाई तिमीलाई भन्ने गीत गएर हेर्नुभयो भने तपाईँले महसुस गर्नुहुन्छ। तर अञ्जना र पलको जोडीले फेरि पनि काम गऱ्यो भने पनि दर्शकले मन पराउन सक्नुहुन्छ। पल शाह भने अञ्जनाले छोडेर गएपछि आफ्नै प्रेमिकालाई बधाई दिइरहेका छन्। अब यो चाहिँ रियलमा हो रियलमा होइन यति कुरा चाहिँ बुझ्नुहोला र बधाई तिमीलाई हेर्न नबिर्सनुहोला। दर्शकबिन तपाईँलाई जानकारी गराउँ, चलचित्र के घर के डेरा तपाईँले निकै मन पराउनु भएको थियो, अब के घर के डेराको नाममा अर्को सिनेमा बन्दैछ, के घर के डेरा घर नम्बर 2 र यो कथा बिल्कुल फरक हो र यसको निर्माण पछिले यो सिनेमाको तयारी थालेको छ। र तपाईँले जानकारी गराउँ यो सिनेमा जुन छ यसलाई निर्देशक दिपेन्द्र के खनालले नै निर्देशन गर्दैछन् र यो सिनेमाको मुख्य भूमिकामा कलाकार खगेन्द्र लामिछाने फाइनल भएका छन्। के घर के डेरा घर नम्बर 2 निकै रोचक कथा छ यसको, तपाईँलाई म अरू विस्तृत जानकारी दिँदै जानेको छु र यो तपाईँलाई जानकारी गरौँ यो सिनेमाको छायाङ्कन साउनको 25 गतेबाट पनि हुँदैछ र यो सिनेमा पहिल्यै घोषणा भएको थियो, अब यो बन्छ कि बन्दैन भन्ने बेलामा अब बन्ने भएको छ, साउनको 25 गतेबाट छायाङ्कनमा जाँदैछ। तपाईँलाई जानकारी गरौँ यो सिनेमामा खगेन्द्रसँगै अरू थुप्रै कलाकारको पनि मुख्य भूमिका रहनेछ तर अहिलेलाई भने खगेन्द्र फाइनल भएका छन्। ए प्लस इन्टरटेनमेन्ट र नटराज क्रिएसनको ब्यानरमा निर्माण हुन लागेको यो सिनेमालाई बुद्धि सागरले लेखेका हुन्, भनेपछि बुद्धि सागरले कुन लेभलको फिल्म लेख्यो होला नि तपाईँ आफै पनि भन्न सक्नुहुन्छ। फिल्ममा शरद श्रेष्ठ, किरण महर्जन र राजीव श्रेष्ठ निर्माताको रूपमा छन्। यस्तै यो फिल्मका कार्यकारी निर्माता युवराज कार्की हुन् दर्शकबिन र यो सिनेमालाई रिच इन्टरटेनमेन्टले काठमाडौँभित्र र एफडी कम्पनीले काठमाडौँ बाहिर वितरण गर्नेछ। चलचित्र के घर के डेरा घर नम्बर 2 बन्ने भएको छ र खगेन्द्रको जन्मदिनको अवसर पारेर उनलाई एग्रिमेन्ट गरिएको छ। चलचित्रको टिमलाई धेरै धेरै बधाई छ। दर्शकबिन तपाईँलाई जानकारी गराउँ नायक रमेश उप्रेती वैवाहिक जीवनमा बाँधिने भएका छन्। उनको पहिलो जुन विवाह थियो त्यो छुट्यो, उनले डिभोर्स गरेको केही वर्ष भयो र त्यसपछि रमेशले बिहेको बारेमा केही पनि बोलेका थिएनन्, तर अब भने उनी मक्सिरमा बिहे गर्ने तयारीमा छन्। तपाईँलाई जानकारी गराउँ यसको लागि उनले सिनेमा इन्डस्ट्रीभन्दा बाहिरकी युवतीसँग बिहे गर्ने तयारी गरेका हुन् र रमेश उप्रेतीले आफ्नो परिवारलाई नै युवती छान्ने जिम्मा दिएको छ र आफ्नो परिवारले जे भन्छ आफू त्यही मान्नको लागि तयार रहेको रमेश उप्रेतीको भनाइ छ। र रमेश उप्रेतीले यो जुन विवाह छ यसको बारेमा सबै कुरा फिक्स भएपछि पत्रकार सम्मेलन गरेरै आफू जानकारी गराउने पनि बताएका छन् र रमेश उप्रेतीको विवाह हुँदैछ, अब को युवतीसँग हुँदैछ अहिलेसम्म खुलेको छैन, पक्कै पनि रमेश उप्रेतीले फाइनल भएपछि बताउलान्। तर रमेश उप्रेतीले भने अब जिन्दगीको नयाँ घोरेटो फेरि सुरु गर्दैछन्, दोस्रो इनिङ भनौँ दोस्रो इनिङ सुरु गर्दैछन् र उनले ब्रासलेट र ऐश्वर्या भन्ने फिल्म अमेरिकाबाट फर्केपछि काम गरेका थिए, त्यसपछि उनले नयाँ फिल्ममा काम गरेका छैनन्, तर उनी जिन्दगीको नयाँ यात्रा सुरु गर्दैछन्। मक्सिरमा विवाह गर्न लागेका नायक रमेश उप्रेतीलाई धेरै धेरै बधाई छ। दर्शकबिन अब अर्को एउटा खबर, यो खबर रहेको छ नायक अनमोल केसीको। अब अनमोल केसी यति बेला यति चिल छन् कि उनलाई बिन्दास भएर हिँड्न मन लागिरहेको छ। किन भन्नुहुन्छ भने अनमोल केसीको छड्के 2 भन्ने फिल्म फ्लप हुँदा उनी त्यो फिल्मको जुन फ्लप अवस्था छ त्यसलाई भुल्नको लागि चितवन पुगेका थिए, तर यति बेला भने फर्की फर्की चलिदिएपछि विदेशमा पनि निकै राम्रो क्रेज बनाएपछि अनमोल केसी विदेश दौडमा छन्। तपाईँले हेर्नुभयो भने हङकङमा उनी यति चिल भएर घुमिरहेका छन् एक हप्ता कि अनमोल केसीलाई त्यो जुन एउटा गुड भाइब्स आइरहेको छ, फ्रिडम पाइरहेका छन् र ऊ नयाँ फिल्मको छायाङ्कन सुरु गर्नुभन्दा अगाडि अनमोल केसी चिल छन् र उनलाई चिल पनि नहुन् किन, किनकि फिल्मले उनलाई ठुलो राहत दिएको छ र यस्तो खालको राहत दिएपछि कलाकारहरू फ्रेस मुडमा हुन्छन् र यति बेला उनी नायिका जस्ता गुरुङ र निर्देशक सुयोग गुरुङको साथमा हङकङमा छन् र हङकङमा तपाईँले हेर्नुभयो भने उनी घुमिरहेका छन्, आइसल्यान्डमा घुमिरहेका छन्, तस्विर तपाईँले भिडियो पनि हेर्न सक्नुहुन्छ। यो खालको मुड अनमोल केसीको छ र यो मुड चाहिँ कलाकारहरूलाई सिनेमा हिट भएपछि मात्रै आउँछ, अनमोललाई अहिले त्यही आइरहेको छ। अनमोल चाहिँ चिल हुनुहोस् र त्यसपछि फेरि जेरी अन टपमा तपाईँले चलचित्र फर्की फर्केको भन्दा पनि बेजोड काम गर्नु छ, त्यसको लागि पनि तयार रहनुहोला। दर्शकबिन यो सँगसँगै आजको लागि हिट नेपालको हिट चियो चर्चाबाट भिजी आवाजलाई बिदा दिनुहोस्। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र हाम्रो अर्को युट्युब च्यानल आवाजको आवाजलाई पनि तपाईँले सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामराम्यान सरोज मोक्तान र मेरा
एडिटर राज मल्लको साथमा विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार।